समादरणीय दर्शकवृन्द नमस्कार। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको अभियान बोकेर तपाईको घर घरमा हात हातमा उपस्थित भएका छौं। स्वागत छ कार्यक्रम वार रुममा। म रेखा श्रेष्ठ। प्रत्येक नेपाली नागरिकको चुला चौकादेखि घाँस, बाँस र कपाससम्म जोडिने हाम्रो यात्रा आरम्भ भइसकेको छ। तपाईको समस्या हाम्रो समाचार, हाम्रो प्रयत्न तपाईको उपचार। नागरिकसँग प्रत्यक्ष जोडिने जुनसुकै विषय होस्, हामी त्यसको सत्य, तथ्य र यथार्थ यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। 400 वर्ष पुरानो इतिहास, परचक्रीको गिद्धे दृष्टि, नालायक सिद्ध भो सिंह दरबार। उठ्नै पर्यो जनता, नत्र होला यता नउता। घरको दलिन बालेर परचक्रीलाई खरानी बेच्न पल्केका धमिराहरूले खण्डहर बनाएको 400 वर्ष पुरानो उद्योग हो सिंहदरबार वैद्यखाना। सिंहदरबारको पर्खालभित्र रचिएको षड्यन्त्रले जीर्ण बनेको वैद्यखाना हाम्रा पुर्खाले स्थापना गरेको ऐतिहासिक धरोहर हो। त्यही धरोहरलाई लुच्छी लुच्छी मानव रूपी गिद्धहरूले कंकाल बनाएरै छाडे। कुनै बेला बेलायतको बकिङगम प्यालेससम्म पुग्ने सिंहदरबार वैद्यखानाको औषधि आज शिला खोज्दा पनि नपाइने अवस्थामा पुर्याए बैरीका गुलामीहरूले। व्यक्तिगत लाभका लागि स्वार्थ समूहको गिद्ध दृष्टि परेको सिंहदरबार वैद्यखानाको यो नाजुक अवस्था देख्दा जो कोहीको मन पनि धुरु धुरु रुन्छ। पुर्खाको त्यो गौरव किन सकेनौं हामीले बचाइराख्न? आयुर्वेद संस्कृत भाषाबाट निश्रित भएको शब्द हो। यसको प्रख्याति यति छ कि विश्वमा आयुर्वेदलाई नचिन्ने र नबुझ्ने सायदै छन्। यद्यपि यसलाई सम्बोधन गर्नुपर्दा आफ्नो भाषामा विभिन्न शब्द चयन हुन सक्छ। आयुर्वेदको अर्थ हुन्छ मानिसको आयुको रक्षा गरी स्वास्थ्य राख्ने प्राचीन प्रणाली सम्बन्धी ज्ञानको भण्डार। आयुर्वेद विश्वको प्राचीन चिकित्सा पद्धति हो। आयुर्वेदको प्रारम्भिक ज्ञाताका रूपमा अश्विनी कुमारलाई मानिन्छ। अश्विनी कुमारबाट इन्द्र, इन्द्रबाट धन्वन्तरीले यो ज्ञानलाई प्राप्त गरे। त्यसपछि काशीराज, दिवोदास, सुश्रित, अर्ती, भारद्वाज, चरक आदि ऋषि महर्षिहरूले ज्ञानार्जन गरेर निरन्तरता दिए। प्रारम्भिक कालतिर श्रुति परम्पराबाट चलेको ज्ञान भण्डारलाई पछि लिपिबद्ध गर्ने काम भयो। चरक संहिता, सुश्रित संहिता र भेद संहिता आयुर्वेद सम्बन्धी ज्ञान राशिको भण्डार मानिन्छ। नेपालमा आयुर्वेदको इतिहासलाई खोतल्ने हो भने लिच्छवी कालदेखिको प्रमाणहरू भेट्न सकिन्छ। त्यस अघिको किराँत काल, महिषपाल काल, गोपाल वंशी काल तथा त्यसभन्दा अघिको अवस्था कस्तो थियो भन्न सकिने प्रमाणहरू भेटिँदैन। तर आयुर्वेद नै औषधि उपचारको एक मात्र विकल्प रहेको परिप्रेक्ष्यमा विकसित र अविकसित जेसुकै अवस्थाको भए पनि आयुर्वेदलाई आत्मसात गरिएको थियो भनी अनुमान गर्न सकिन्छ। नेपालको मध्यकाल, मल्लकाल ताका आयुर्वेदको के कस्तो अवस्था थियो भन्न सकिने थोरै मात्र सन्दर्भ पाइन्छन्। वंश परम्परामा कला, कौशल एवं शिवजन्य कार्यहरू हस्तान्तरण हुँदै जाने परिपाटीलाई हेर्दा आयुर्वेदको पनि त्यसरी परम्परा चलेको पाइन्छ। हिमाल, पहाड र तराईका फाँटहरू अनुपम स्थल भएकोले यहाँ अनेकौं प्रकारका विलक्षण जडीबुटीको खानी नै रहेको छ। नेपालमा पाइलै पछि पाइने जडीबुटीलाई व्यवस्थित गर्नका लागि नेपाल सम्वत 789 विक्रम सम्वत 1726मा संस्थागत रूपमा वैद्यखानाको स्थापना गरियो। सिंहदरबार परिसरमा यसको स्थापना भएकोले यसलाई जनजिब्रोले सिंहदरबार वैद्यखाना भन्न थालियो र त्यही नामबाट आजसम्म चिनिएको छ। सुरुमा यो वैद्यखानाबाट उत्पादित औषधिहरू राजा, महाराजा एवं पहुँचवालाहरूले मात्र प्रयोग गर्न पाउँथे। विक्रम सम्वत 1947मा वीर अस्पतालको स्थापना हुनु अघि राजादेखि भाइ भारदार आवश्यक पर्दा वैद्यखाना आयुर्वेदकै माध्यमबाट उपचार गरिन्थ्यो। यद्यपि यसको पहुँच सबैतिर थिएन।
व्यवस्थापकीय पक्ष पनि त्यति प्रभावशाली र व्यवस्थित थिएन। तैपनि गाउँघरमा ससाना रोग व्याधिको उपचारका लागि घरेलु पद्धतिहरूबाट रोगलाई उपचार गरिन्थ्यो। इतिहासलाई आधार मान्दा करिब 400 वर्ष अगाडि राजा प्रताप मल्लले हनुमान ढोका दरबारमा सानो वैद्यखानाको सुरुवात गरेका थिए, जसलाई जङ्गबहादुर राणाले थापाथलीमा स्थानान्तरण गरे। जुद्ध शमशेरको पालामा सिंहदरबारमा सारिएपछि त्यसको सिंहदरबार वैद्यखाना भनेर औपचारिक नामकरण गरियो, जुन आयुर्वेदसँग सम्बन्धित दक्षिण एसियाकै पहिलो संस्था हो। शास्त्रीय तवरबाट सदियौंदेखिको परम्परा धान्दै आएको यो वैद्यखाना 2052 साल यता सिंहदरबार वैद्यखाना विकास समितिको नामबाट सञ्चालित छ। कुनै बेला सिंहदरबार वैद्यखानाले 150 थरीका आयुर्वेदिक औषधि उत्पादन गर्थ्यो। अहिले 20 देखि 25 थरी औषधिमै सीमित छ, त्यो पनि निरन्तर उत्पादन हुँदैन। सर्वाधिक खपत हुने र रुचाइएका 12 प्रकारका औषधि उत्पादन बन्द भएपछि वैद्यखानाको साख र बजार दुवै गुम्दै गएको छ। कुनै बेला बेचेर नभ्याइने वैद्यखानाको आयुर्वेद औषधिले भरिने गरेका फार्मेसी अहिले केही औषधिमा मात्र सीमित छन्। त्यति बेला आयुर्वेदिक औषधिलाई महत्त्वका साथ लिइन्थ्यो। आयुर्वेदिक औषधिबाटै बिरामीको उपचार गरिन्थ्यो। फलस्वरूप आवश्यकता अनुसार आयुर्वेदिक अस्पताल र औषधालयहरू सञ्चालनमा ल्याइयो। आयुर्वेदिक अस्पताल पहिलो पटक काठमाडौँको भीमसेन स्थान नजिक विष्णुमतीको किनारामा विक्रम सम्मत 1973 चैत 20 गते अक्षय 1 शय्यायुक्त नेपाल राजकीय आयुर्वेद औषधालयको स्थापना भयो। त्यसकै केही समयपछि विक्रम सम्मत 1974 मा त्यही अस्पताललाई 4 शय्यायुक्त बनाइयो। त्यसपछिको एकै वर्षमा अर्थात् विक्रम सम्मत 1975 मा त्यसलाई नरदेवीमा स्थानान्तरण गरियो। विक्रम सम्वत 2008 मा त्यसलाई 8 शय्यायुक्त बनाइयो। क्रमशः शय्या बढाउँदै जाने नीति अनुसार विक्रम सम्वत 2017 मा पुग्दा 16 शय्याको भयो। विक्रम सम्वत 2019 देखि आयुर्वेद विद्यालय र चिकित्सालयलाई एकै ठाउँबाट सञ्चालनमा आयो। विक्रम सम्वत 2019 मा केही शय्या थपेर 25 शय्याको बनाइयो। विक्रम सम्वत 2038 मा आयुर्वेद विभागको स्थापना भयो। यसले सामान्य रूपमै भए पनि भावी योजनाहरूको केही परिकल्पना गर्ने काम गर्यो। यही नीतिले परिकल्पना गरेका आयुर्वेद विभागका महाशाखाहरू आयुर्वेद चिकित्सा परिषद नेपाल, राष्ट्रिय आयुर्वेद प्रतिष्ठान, राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र, नरदेवी आयुर्वेद चिकित्सालय, 30 शय्यायुक्त मध्यपश्चिमाञ्चल क्षेत्रीय आयुर्वेद चिकित्सालय, बिजौरी दाङ निर्माणाधीन 50 शय्यायुक्त क्षेत्रीय आयुर्वेद अस्पताल, पूर्वाञ्चल क्षेत्रीय आयुर्वेद अस्पताल, लखनपुर, झापा र सुदूरपश्चिमाञ्चल अस्पताल कैलाली स्थापना भइसकेका छन्। आयुर्वेदिक अस्पतालहरू त छन्, तर आयुर्वेदिक अस्पतालमा उपचार गराउन आउनेको संख्या ज्यादै न्यून छ। सरकारले एलोपेथिक औषधिलाई मात्र महत्त्वका साथ लिने, आयुर्वेदिक औषधि उत्पादक कम्पनी र अस्पताललाई व्यवस्था गर्ने र नयाँ पुस्तालाई आयुर्वेदिक औषधिको बारेमा कुनै जानकारी नै नहुँदा लामो इतिहास बोकेको एउटा सरकारी कम्पनी धराशायी मात्रै बनेको छैन। यति बेला यस्तै हो भने बन्द हुने अवस्थामा पुगेको छ। सिंहदरबार वैद्यखाना विकास समिति यो अवस्थामा पुग्नुको कारण खोज्ने हो भने एउटा मात्रै छैन, तर यो कम्पनीलाई यस्तो हविगतसम्म पुर्याउनुको मुख्य कारण हो व्यवस्थापकीय कमजोरी। दोस्रो कारण सरकारको नेतृत्व गर्ने व्यक्तिलाई आयुर्वेदिक औषधि सम्बन्धी पर्याप्त ज्ञान नहुँदा या विदेशी कम्पनीसँगको कमिसनको चक्करमा परेर यसको संरक्षण र प्रवर्धन गर्नमा बेवास्ता गर्दा अहिले वैद्यखानाको अवस्था नाजुक हुँदै गएको छ। वैद्यखानाको वार्षिक कारोबार हेर्ने हो भने पनि निरन्तर ओह्रालो लागिरहेको छ। झन्डै 4 शताब्दी पुरानो इतिहास भएको सिंहदरबार वैद्यखाना विकास समिति यति बेला तङ्ग्रिन सङ्घर्ष गरिरहेको छ। अन्य कारणहरू सहायक होलान्, तर चुरो कुरा स्वास्थ्य मन्त्रालय नै वैद्यखानाप्रति गैर जिम्मेवार बन्नु हो। कुनै समय वैद्यखानाले उत्पादन गरेको औषधिको विश्वसनीयता र गुणस्तरबारे सर्वत्र चर्चा हुन्थ्यो, तर अहिले आफ्नो त्यही साग जोगाउन सङ्घर्षरत छ वैद्यखाना। बिरामी निको पार्नु त कता हो कता, आफै बिरामी छ यति बेला वैद्यखाना। बजारमा चलिसकेका उत्पादन बन्द हुँदा नियमित प्रयोगकर्ता अन्य कम्पनीको औषधितर्फ आकर्षित भए।
र त्यसको ठुलो हिस्सा भारतीय उत्पादनले लियो। पछिल्लो समय डाबर र पतञ्जलीको उत्पादनले वैद्य खानाको बजारलाई धावा बोलिरहेको छ। पुर्खाले बनाइदिएको यो इतिहास सम्झिँदा मात्रै पनि शिर ठाडो भएर छाती गर्वले फुल्नु पर्ने हो। तर समादरणीय दर्शकवृन्द, सिंहदरबार वैद्य खानाको जर हुँदै गएको अवस्थालाई टुलु टुलु हेरिरहँदा पनि मनै भक्कानिएर आउँछ। वैद्य खानाको यो अवस्था कसले बनायो त? तपाईको मनमा पक्कै प्रश्न मडारिन थाल्यो होला। तपाईको मनभित्र मडारिएको प्रश्नको जवाफ खोज्न हामी वैद्य खानाको जिम्मेवार बोकेर बसेको गैर जिम्मेवार निकायसम्म पुग्यौं। के पायौं त हामीले जवाफ? त्यो जवाफ देखाउनेछौं छोटो विश्रामपछि। एउटा गुणकारी संस्थाको यो हरिबिजक देख्दा लाग्छ यो देशमा शासन पनि छ र? यो देशमा शासन गर्नेहरू देशप्रेमी नागरिक हुन् र? नीति नियम बनाउने मगज र त्यो नीति नियम लेख्नेहरूको मनमा देशप्रेम किन नझल्केको होला? सिंहदरबार वैद्य खानाको सामग्री तयार गर्न निस्केको हाम्रो टिमको मनमा पनि प्रश्नमाथि प्रश्न मात्रै उठिरह्यो। हाम्रो जिज्ञासाको चित्त बुझ्दो जवाफ हामीले पनि पाउन सकेनौं। जे पायौं त्यही यथार्थ यहाँहरू समक्ष जस्ताको त्यस्तै राख्दैछौं। पछिल्लो समय पतञ्जलीका 2 टेलिभिजन च्यानल उद्घाटन गर्न भन्दै प्रधानमन्त्री शेरबहादुर देउवा लगायत सत्ता गठबन्धनका प्राय सबैजसो दलका नेताहरू रामदेवको कार्यक्रममा पुगे। त्यही कार्यक्रममा प्रधानमन्त्री देउवाले नेपालमा रामदेवका उद्योग व्यवसायहरू फैलाउनका लागि सक्दो सहयोग गर्ने भन्दै आवश्यक पर्ने जग्गा जमिन सरकारले दिने घोषणा गरे। आयुर्वेदिक औषधि उत्पादन गर्ने लगायत सारा काम गर्न चाहनुहुन्छ। मैले उहाँलाई हाम्रो नेपालको सरकारतर्फ पुरा सहयोग हुनेछ। म विश्वास दिलाउन चाहन्छु नेपालमा चाहिने यो नन प्रफिट अर्गनाइजेसनको लागि नेपाल सरकारले जग्गा उपलब्ध गराउनेछ। तपाईहरुलाई पुरा सहयोग हुने विश्वास दिलाउन चाहन्छु। सोही कार्यक्रममा अधिकांश दलका नेताहरूको बाक्लो उपस्थिति रहेको थियो। माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रामदेवलाई महान वैज्ञानिक र क्रान्तिकारी भनेर सम्बोधन समेत गर्न भ्याए। कता कता पहिला त लाग्थ्यो उहाँ अलि बढी रूढिवादी हुनुहुन्छ होला, अलि बढी परम्परावादी हुनुहुन्छ होला, तर छलफल गर्दै जाँदा संगत गर्दै जाँदा उहाँ त वैज्ञानिक हुनुहुँदो रहेछ, क्रान्तिकारी हुनुहुँदो रहेछ। त्यसकारण मेरो निकटता पनि त्यसरी नै बढेर गयो। प्रधानमन्त्री देउवाको त्यो घोषणा र प्रचण्डको टिप्पणीलाई लिएर अहिले सामाजिक सञ्जालमा अनेक खाले बहस र आलोचना भइरहेको छ। यही आलोचनासँगै सबै नेपालीले सम्झेको एउटा संस्था हो सिंहदरबार वैद्य खाना। झन्डै 400 वर्षको इतिहास बोकेको सिंहदरबार वैद्य खाना सरकारी माताहतको एउटा आयुर्वेद औषधि उत्पादन गर्ने संस्था हो। यो वैद्य खाना यति बेला आफै बिरामी परेको छ। नजिकको देउता हेला, टाढाको देउता प्यारो भने झै आफ्नो देशमा रहेको सिंहदरबार वैद्य खानाको त्यो चित्कार कहिल्यै पनि सुन्न सकेन सरकारले। तर विश्वभरि आयुर्वेद औषधिको साम्राज्य फैलाउँदै नेपालको जडीबुटीमा समेत धावा बोल्दै व्यापार थालिसकेका रामदेवसँग झुके हाम्रा प्रधानमन्त्री र राजनीतिक दलका नेताहरू। आफ्नो आयुर्वेद संस्थाहरू ओह्रालो लागिरहेका बेला रामदेव प्रति सरकारले देखाएको यो उदारतालाई नेपाली जनताले कसरी लिने? औषधि विज्ञानको नयाँ अध्याय हेर्ने हो भने सन् 1949 मा क्षयरोग अर्थात् टिबी विरुद्धको औषधि र सन् 1989 मा यौनवर्धक औषधि भिएग्रा पत्ता लागेको थियो, जसलाई औषधि विज्ञानले आधुनिक मानव सभ्यताको ठूलो उपलब्धि भनेको छ। तर यी औषधि पत्ता लाग्नु अघि नै यौनवर्धक र क्षयरोग विरुद्धको औषधि उत्पादन गरिरहेको एकमात्र नेपाली कम्पनी अर्थात् हालको सिंहदरबार वैद्य खाना, जुन कम्पनीमा आग्लो लगाउने राजनीतिक प्रपञ्च निरन्तर चलिरहेको छ। राजनीतिक गिद्धे दृष्टिकै परिणाम
वैद्य खानाबाट उत्पादन हुने आयुर्वेदिक औषधिको अन्तर्राष्ट्रिय स्तरको छवि लगभग मेटिएको छ। 2052 सालमा विकास समितिमा परिणत भएपछि वैद्य खानाले पहिलेदेखि उत्पादन गर्दै आएको जडीबुटीका औषधिलाई निरन्तरता दिने प्रयत्न गरिरह्यो। तर 2063 सालपछि अभाव, आन्दोलन अथवा घाटाको नाममा वैद्य खानाको गर्भिलो विगतमा कैची लगाउने काम निरन्तर भइ नै रह्यो। वैद्य खानामा हैन जुन पोस्टमा नियुक्ति भएको छ, अवकाश हुँदा पनि त्यही पोस्टमा नियुक्ति भइरहेको, के अरे अवकाश भएर जाने मात्रै छ, पद क्रिएट पनि गरेको छैन। यसमा चाहिँ कर्मचारीहरूको कुनै वृत्ति विकासतिर ध्यान दिएको छैन। औषधि नै उत्पादन हुन सकेको छैन अनि मार्केटिङको लागि त खासै समस्या छैन। जति उत्पादन भएको छ त्यो हैन बिक्री भइरहेछ। 74-75 मा हैन 5.5 करोडको बिक्री गरिसकेको संस्थाले अहिले 2 करोड 64 लाखमा हामी सीमित हुनु पर्यो। कारण यो पनि हो कि यो कर्मचारीहरूको वृत्ति विकास, कर्मचारीहरूको के अरे अवकाश कोषको लागि फन्ड नहुनु हैन, यो चाहिँ मोटिभेसन चाहिँ गर्न सकेन संस्थाले। राज्य सञ्चालन तहमा बसेका बेइमानीहरूकै कारण वैद्य खानाले मल्लकालमा बन्ने गरेका जीवनारायण तेल जस्ता अत्यन्तै दुर्लभ उत्पादन बन्द गरेको छ। जुन तेल 100 भन्दा बढी जनावरको बोसो तथा अन्य अङ्गबाट बन्ने गरेको थियो। त्यस्तै राणाकालमा बन्ने गरेका र विश्वका थुप्रै राजा महाराजाले प्रयोग गर्ने गरेको औषधिको उत्पादन र प्रविधिबाट समेत वैद्य खाना निकै पर पुगिसकेको छ। अहिले जसो तसो उत्पादन भइरहेको अभिपतिकर, भेनवास्टर, महायो जारखुल, महानारायण तेल, पुष्यार कपुर, बिङदाशक, सर्पगन्धा, निबाडी चूर्ण, खतिरादिपरी, योगराज खुकुल, महासुट्रसन, चन्द्र पजबुटी जस्ता 150 वटा औषधिको उत्पादनमा समेत अभाव र घाटा देखाएर कैची लगाउने प्रपञ्च चलिरहेको छ। किनकि वैद्य खाना संरक्षणको जिम्मा पाएकाहरू नै अहिले बहुराष्ट्रिय कम्पनी तथा पतञ्जलि जस्ता नाफामूलक समूहका उत्पादनले नेपाली बजार हस्तक्षेप गर्ने औषधि माफियाको माखे साङ्लोमा परेका छन्। यो आयुर्वेदिक औषधिहरूको लागि राम्रो सरकारले ध्यान पुर्याइरहेको देखिँदैन। यसमा अझै बढी ध्यान दिनुपर्ने, लगानी गर्नुपर्ने हैन। जस्तो बाहिरी देशहरू, इन्डिया, विशेष गरी इन्डियाबाट चाहिँ विभिन्न यस्ता आयुर्वेदिक औषधिहरूको यहाँ बजार छ, ग्राहकहरू पनि प्रशस्त छन्। तर नेपालमा यत्रो यस्तो वैद्य खानाहरू अरू पनि खुलिराखे पनि त्यसलाई राम्रो चाहिँ सरकारले सपोर्ट गरिरहेको छैन होला। र त्यो केही गरे तापनि यहाँको व्यवस्थापन पनि कमजोरी छ। अब के हुँदो रहेछ भने सरकारी काम हैन, कर्मचारीहरूको पनि त्यो होला। अब त्यति जति निजी क्षेत्रमा जति ध्यान दिन्छन् हैन त्यहाँको व्यवस्थापकहरूले, त्यहाँको लगानीकर्ताहरूले, तर कर्मचारीहरूले यहाँको अब सरकारी कर्मचारी त हो हैन। अब त्यही हो हाम्रो देशको यस्तै छ खालको सिस्टम। जस वैद्य खाना चाहिँ धराशायी बनाउने चाहिँ धेरै तत्त्वहरू चाहिँ छ भन्ने कुरा चाहिँ मैले बुझेँ। हजुर त्यो नै। अब वैद्य खाना चल्ने भने यो इन्डियाको मान्छेहरू समेत वैद्य खानाको औषधि शिलाजितहरू लिन इन्डियाको मान्छे समेत आइरहेको हुन्छ कि। अब फरेनरहरू अझै युरोपियनहरू पनि सिंहदरबार वैद्य खानाको भनेर युरोपियनहरू पनि आएर हामीसँग औषधि लगेको रेकर्डहरू छ कि। अन्तर्राष्ट्रिय क्षेत्रमा हजुर किन भन्दा उनीहरूले चाहिँ के भन्छ भन्दा जस्तै वैद्य खानाकै हाम्रो उसमा कि त्यो जस्तै यो बिर्कोमै माथि लेखेको हुन्छ कि 300 कति इयर्स पुरानो हो नि त यो। त्यही भएर उनीहरू थाहा पाएकोहरू चाहिँ फरेनरहरू नि यहाँ आएर जान्छ। हजुर अत्याधिक नै हजुर पुर्याउन सकिरहेको छ। कारण भनेको अब यो बन्द गर्ने त्यो सरकारी कम्पनीहरू त जुनै पनि कम्पनी तल्न गाह्रो हुन्छ नि त। त्यही भएर त्यही कारण नै हो। त्यहाँको प्रशासन, त्यहाँको व्यवस्थापन समिति नै हो जस्तो लाग्छ। व्यवस्थापन पक्ष नै त्यस्तो लाग्छ। किनभने सरकारसँग माग गर्न सक्नु पऱ्यो नि उनीहरूले, र सरकारलाई भड्काउनु नि पऱ्यो। सरकारले त्यो राखिरहेको छ भनेपछि त्यहाँबाट त्यो जुन सम्बन्धित डाइरेक्टरहरू, त्यहाँका चाहिँ व्यवस्थापन पक्षका जति पनि कर्मचारीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अलिकति लापरवाही गर्नुभएको जस्तो लाग्छ मलाई। यो वैद्य खानाबाट उत्पादन हुने चाहिँ माग चाहिँ कति छ बजार? त्यसको माग त अब हजुरको मेरो विचारमा लाग्छ, अब एउटा नर्मल कम्पनीले त तपाईँको झन्डै करोडौँको चाहिँ टर्नओभर गरेका छन् भने त्यो त मेरो विचारमा लाग्छ त त्यो त पुरा गर्ने भने त अहिलेको नेपालकै बजारले अरबको रूपमा टचमा जान्छ होला जस्तो लाग्छ मलाई त। अहिले वैद्य खानाले शिलाजित, च्यवनप्राश र तुलसी चिया उत्पादन गरिरहेको छ।
वैद्य खानाबाट उत्पादन हुने शिलाजित अन्तर्राष्ट्रिय बजारमा प्रशस्तै निकासी पनि हुन्छ। तर वैद्य खानालाई सिद्ध्याएर औषधि माफियालाई पुस्ने गिरोहले थरीथरीको षड्यन्त्र मच्चाइरहेको छ। अहिले विश्व बजारमा ख्याति कमाइरहेको अर्सोगन्धा चूर्ण, पूर्णचन्द्र दयारस, वाजिकर र स्पेशल च्यवनप्राशले भिएग्राकै काम गरिरहेका छन्। तर यी आयुर्वेदिक औषधि बनाउन आवश्यक पर्ने जडीबुटीको अभाव सृजना गराउन थालिएको छ। जडीबुटी माफियालाई राज्यले संरक्षण गर्न थालेपछि वैद्य खानाको उत्पादन प्रभावित बन्न थालेको छ। एउटा चिजले उत्पादन हुँदैन मात्रै र जस्तै कुनै चिजमा 10 वटा जडीबुटी छ, एउटा जडीबुटी हामीसँग छैन भने त्यो औषधि बन्दैन र त्यो हामी डाइरेक्ट पनि किन्न सक्दैन, हामीलाई टेन्डरबाट किन्नुपर्छ सरकारी नर्म्स अनुसार। त्यो पनि एउटा हामीलाई अलिकति बाटोमा कहिलेकाहीँ चाहिँ त्यो स्पिड लिनमा चाहिँ अलिकति ब्रेक लगाउँछन् हैन, त्यो हो। विश्व स्वास्थ्य संगठन WHO को मान्यता प्राप्त गर्ने र अन्तर्राष्ट्रिय बजारमा GMP सर्टिफाइड मापदण्ड अनुसारको औषधिको बजार विस्तार गर्ने प्रयत्न रोक्ने काम भइरहेको छ। विज्ञहरूका अनुसार वैद्य खानालाई टाट पल्टाएर बन्द गराउने खेल सुरु भएको 3 दशक बितेको छ, जसका लागि सामुदायिक वन र उपभोक्ताहरू जडीबुटीका मेरुदण्ड हुन्। तर भौगोलिक रूपमा हिमाली, पहाडी र तराई भेगमा यसको शाखा खोलेर कच्चा पदार्थ सङ्कलन गर्ने कार्ययोजना अघि बढ्नै दिएको छैन। सङ्खुवा सभामा खोलिएको शाखामै दुर्लभ हिमाली जडीबुटीको अभाव छ। अरू 7 प्रदेशमा शाखा खोल्ने वैद्य खानाको योजनामा राज्य नै बाधक बनेर बसेको छ। जडीबुटी अध्ययन केन्द्र खोल्ने र सरकारले यसका लागि आवश्यक जग्गा उपलब्ध गराउने कार्ययोजना लट्याएर अहिले सरकारले भारतीय योग गुरु रामदेवको कम्पनीलाई मलजल गर्न थालेका छन्, जो नेपालमा पाइने दुर्लभ जडीबुटी सङ्कलन गरेर आयुर्वेदिक औषधिको विश्व बजारमा राज गर्न खोजिरहेको छ। नेपाल सरकार र सरकारी अधिकारीहरू त्यसैको मतियार बनेका छन्। सिंहदरबार वैद्य खाना विकास समितिको हिसाबले यसलाई चलाउँदाखेरि मुख्य रूपमा यसलाई डोर्याउने गर्ने भन्ने कुरा चाहिँ नेतृत्वमै भर पर्छ। नेतृत्व आउने कर्मचारीहरूले पनि काम गर्दै जानुपर्ने, आफ्नो जिम्मेवारीपूर्वक काम गर्नुपर्ने छँदैछ। तर यसलाई कुन वेबाट लिएर जाने, कसरी लिएर जाने, भनौँ न बाहिरको च्यालेन्जेससँग कसरी जुझ्ने भन्ने कुराहरू चाहिँ मुख्य नेतृत्वसँग हुन्छ। नेतृत्वले कर्मचारीहरूलाई एक ठाउँमा राखेर एकमुष्ट कर्मचारीहरूका पनि आफ्ना समस्या हुन सक्छन् अथवा कसरी लिएर जाने र बाहिर प्रतिस्पर्धी उसमा अहिले जस्तै विभिन्न प्रसङ्गहरू भनौँ न पतञ्जलिका कुरा बिचमा न्युजहरू पनि आइरहेका छन्। अनि यो परिवेशमा चाहिँ कसरी लिएर जाने, के गर्ने, कस्ता किसिमका एक्टिभिटीहरू, कस्तो किसिमको सर्भिस डेलिभरीहरू दिने भन्ने कुराहरू चाहिँ नेतृत्वले एउटा गाइडलाइन्स गर्यो भने कर्मचारीहरू त्यसमा हिँड्न तयार छन्। कर्मचारीहरू त्यो हिसाबको गाइडलाइन्समा हिँड्न कर्मचारीहरू तत्पर पनि छन् र सक्षम पनि छन्। सिंहदरबार वैद्य खाना विकास समितिले अहिलेसम्म प्रशस्तै सम्भावना र अनुभव भएर पनि वार्षिक 3 करोड रुपैयाँ भन्दा बढीको उत्पादन गर्न सकेको छैन। न जडीबुटी तथा परम्परागत औषधिका विज्ञहरूलाई नै समेट्न सकेको छ। यो बीचमा वैद्य खानाले आयुर्वेदका क्षेत्रमा नेपालले लेखेको झण्डै 400 वर्ष पुरानो इतिहासलाई अरू उचाइ दिन आयुर्वेदिक शिक्षालाई विद्यालय शिक्षामा समावेश गर्न पटक पटक प्रस्ताव गरेको छ। तर नेपाल सरकारले नै सिंहदरबार वैद्य खानालाई सुकाउने र यसको बजार तथा गौरव विदेशी औषधि माफियालाई सुम्पने खेलमा लागेका गिरोहको प्रभावबाट बाहिर निस्कन सकेको छैन। त्यसैले नेपालमा पाइने 60% जडीबुटी प्रयोगबाट बन्ने आयुर्वेदिक औषधिको बजार अहिले कथित बहुराष्ट्रिय कम्पनीको हातमा गइरहेको छ। छिमेकी मुलुक भारतमा उत्पादन हुने आयुर्वेदिक औषधिको तुलनामा नेपालमा उत्पादन हुने आयुर्वेदिक औषधिको माग र विश्वसनीयता बढी भएकाले पछिल्लो समय पतञ्जलिले प्रभाव विस्तार गरेको छ। वैद्य खानाले अहिले उत्पादन गरिरहेको आयुर्वेदिक औषधि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मापदण्ड अनुसारकै छन्। त्यसैले पनि भारतीय औषधि माफियाले यसलाई सिद्ध्याउन खोजेका छन्। ल भन्नुहोस् समादरणीय दर्शकवृन्द,
आफ्नै आँखा अगाडि आफ्नै पुर्खाले बनाएको धरोहर भग्नावशेषमा परिणत भइरहने र तपाईँ हामी टुलु टुलु हेरेर बस्ने रमिते मात्रै हुने हो भने ती संस्था चुस्ने बसाहरू र हामीमा के फरक भयो त? उठौँ, जागौँ, ढिला गर्दै नगरौँ। तपाईँ हामी सुस्तायौँ भने हाम्रै घरभित्र छिरेर परचक्रीले हामीलाई पराय बनाउँछ। सिंहदरबार वैद्यखानामा ताल्चा लगाएर पतञ्जलि नामको परचक्री भित्र्याउने गैर जिम्मेवार सरकारको भण्डाफोर गरौँ। आज हामीले उठान गरेको विषयसँग जोडिएका कुनै सूचना अथवा समाचार तपाईँसँग छन् भने हामीलाई 9851321798 मा फोन गर्न नभुल्नुहोला। हामी तपाईँले दिएको सूचनालाई समाचार बनाउनेछौँ र तपाईँको फोन नम्बर पनि गोप्य राख्ने वाचा गर्छौँ। आजलाई वार रुम यति नै। अर्को नयाँ विषयका साथ उपस्थित हुनेछौँ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।